नमस्कार साथीहरु, आज हामी यस भिडियोमा सामाजिक न्याय सोशल जस्टिस भनेको के हो, सामाजिक न्यायको आवश्यकता तथा औचित्य, यसका उद्देश्यहरू, नेपालमा सामाजिक न्यायका लक्षित वर्गहरू, सामाजिक न्यायका स्वरूप प्रकार र दृष्टिकोणहरू, नेपालमा सामाजिक न्यायका लागि भएका व्यवस्थाहरू, नेपालमा सामाजिक न्यायको विद्यमान अवस्था, नेपालमा सामाजिक न्याय सम्बन्धी समस्याहरू, सँगसँगै चुनौतीहरू, सामाजिक न्याय प्रवर्धनका उपाय, समस्या चुनौती सम्बोधनका सुझावहरू आदिका बारेमा जानकारी दिन गइरहेका छौँ। सामाजिक न्याय लोकतन्त्रको अपरिहार्य तत्त्व तथा सामाजिक समानता हासिल गर्ने औजार हो। सामाजिक स्रोत साधनमा सबैको समान पहुँच, अवसर र लाभहरूको न्यायिक वितरण एवं सामाजिक क्रियाकलापहरूमा समान सहभागिता स्थापित एवं सुनिश्चित गर्ने गराउने मान्यतालाई सामाजिक न्याय भनिन्छ। सामाजिक न्यायका उद्देश्यहरूमा सबैको सम्मान, मर्यादा र पहिचानलाई स्थापित गर्नु, मानव अधिकारको प्रभावकारी कार्यान्वयनमा सघाउ पुर्याउनु, कमजोर वर्गको उत्थान तथा विशेष संरक्षण सुनिश्चित गर्नु, गरिब र धनी बीचको खाडलको अन्त्य गर्नु, सामाजिक असमानता र विभेदको अन्त्य गर्नु, समावेशी, समतामूलक र सामुदायिक समाज निर्माण गर्नु आदि रहेका छन्। सामाजिक न्यायको आवश्यकता तथा औचित्यमा सामाजिक संरक्षण र सुरक्षा प्रत्याभूति गर्न गराउन, अवसर, साधन, शक्ति र स्रोतमा सबैको समान पहुँच स्थापित गर्न, कमजोर, असहाय, गरिब र विपन्नहरूको उत्थान र जीवनस्तरमा सुधार ल्याउन, असमानता र विभेदको खाडललाई समतल तुल्याउन, लोकतन्त्रका अन्तर्वस्तु र मूल्यहरूको संस्थाकीकरण गर्न, अधिकार र न्यायलाई स्थापित एवं संरक्षित गर्न, सुशासनको स्थापना र अनुभूति दिलाउन, समन्यायिक र समतामूलक समाजको स्थापना र विकास गर्न आदि रहेका छन्। सामाजिक न्यायका सिद्धान्तहरूमा सामाजिक न्यायलाई सिद्ध, सार्थक, अर्थपूर्ण एवं व्यावहारिक बनाउन देखाएको सिद्धान्तहरू जिम्मेवार हुने हुँदा यिनीहरूलाई सामाजिक न्यायको सिद्धान्तका रूपमा उल्लेख गर्न सकिन्छ। संरक्षण तथा विशेष संरक्षणको सिद्धान्त, समानताको सिद्धान्त, समताको सिद्धान्त, सशक्तिकरणको सिद्धान्त, विकासको सिद्धान्त, सुधार र स्तरोन्नतिको सिद्धान्त, पहुँच र सहभागिताको सिद्धान्त आदि रहेका छन्। नेपालमा सामाजिक न्यायका लक्षित वर्गहरू भनेको समाजका कमजोर, असहाय, अशक्त र विशेष सहायता आवश्यक पर्ने वर्गहरू हुन्। गरिबी, भोकमरी, अभाव, असमानता, विभेद र विषमताले युक्त नेपालमा सामाजिक न्यायका लक्षित वर्गहरूलाई देहायअनुसार चर्चा गर्नु उपयुक्त हुन्छ। महिला, दलित, आदिवासी जनजाति, मधेसी, मुस्लिम, बालबालिका, ज्येष्ठ नागरिक, अल्पसङ्ख्यक तथा सीमान्तीकृत, अपाङ्गता भएका व्यक्ति, गरिब र विपन्न नागरिक, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक, पिछडिएका क्षेत्र तथा समुदाय आदि पर्दछन्। सामाजिक न्यायका स्वरूप प्रकार र दृष्टिकोणहरूमा सामाजिक न्यायले समाजमा सबैको समान अस्तित्व, पहुँच, समानता तथा अवसरमा सबैको समान अवस्था हुनुपर्ने न्यायिक मान्यताको पक्ष पोषण गर्दछ। यसका दृष्टिकोण तथा मान्यताहरूलाई देहायअनुसार उल्लेख गर्न सकिन्छ। संरचनात्मक न्याय, सबैलाई समान सुरक्षा र संरक्षण गर्नुपर्छ भन्ने समानतामा आधारित न्याय नै संरचनात्मक न्याय हो। यसलाई इक्वेलिटी बेस्ड जस्टिस र डिस्ट्रिब्युटिभ जस्टिसको नामले पनि बुझ्ने गरिन्छ। सबैलाई समान व्यवहार नै यसको प्रमुख विशेषता हो। समतामुखी न्याय, यो वास्तविक समानता हासिल गराउने न्याय हो। यसलाई रिडिस्ट्रिब्युटिभ जस्टिस पनि भनिन्छ। यसले समानलाई, समान व्यवहार काफी भए पनि असमानलाई त्यो व्यावहारिक नहुने तथ्य अघि सार्दै कमजोरलाई विशेष जोड दिनुपर्ने मान्यता राख्दछ। यसका लागि आरक्षण, सकारात्मक विभेद, लक्षित कार्यक्रमहरू, सेवामा विशेष छुट, सामाजिक सुरक्षा जस्ता विशेष कार्यक्रमहरू अप्नाउनु सान्दर्भिक हुन्छ। पुनर्स्थापित न्याय, विगतमा भएका सामाजिक अन्यायका कारण विभेदमा परेका, पारिएका तथा उत्पीडनमा रहेका वर्ग तथा समुदायलाई न्याय दिलाउनु नै पुनर्स्थापित न्याय हो। यसले ऐतिहासिक विभेदका कारण शोषित तथा उत्पीडित समुदायलाई अन्य मानिससँग समानता तथा समताको प्रत्याभूति सुनिश्चित गर्दछ। यो क्षतिपूर्तिको रूपमा न्याय दिनुपर्ने मान्यता हो।
नेपालमा सामाजिक न्यायका लागि भएका व्यवस्थाहरूमा संवैधानिक व्यवस्था प्रस्तावना नागरिकता मौलिक हकहरू राज्यको नीति आदि पर्छ कानुनी व्यवस्थाहरूमा राष्ट्रिय मानव अधिकार आयोग एन 2068 सुशासन एन 2064 र नियमावली 2065 सर्वोच्च अदालत एन 2048 मुलुकी एन 2020 घरेलु हिंसा एन 2066 र नियमावली 2067 जातीय विभेद तथा छुवाछुत कसुर एन 2068 लगायत अन्य कानुनी व्यवस्थाहरू रहेका छन् संस्थागत व्यवस्थाहरूमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय न्यायिक निकायहरू सर्वोच्च अदालत संवैधानिक इजलास उच्च अदालत जिल्ला अदालत विशिष्टीकृत अदालत र न्यायिक समिति सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय गरिबी निवारण कोष अन्य विषयगत मन्त्रालयहरू प्रादेशिक र स्थानीय सरकार तथा तिनका निकायहरू गैर सरकारी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरू सामुदायिक संस्थाहरू नागरिक समाजहरू आदि पर्दछन् नेपालमा सामाजिक न्यायको विद्यमान अवस्थामा नेपालमा सामाजिक न्यायका लागि भएका प्रयास र हालसम्मको अवस्थालाई मूल्याङ्कन गर्दै यसका सबल र दुर्बल पक्षबाट विद्यमान अवस्थालाई प्रष्ट पार्न सकिन्छ सबल पक्ष संविधानमै सामाजिक न्यायको हकको व्यवस्था अघि सारिएको समानुपातिक समावेशी र सहभागितामूलक सिद्धान्त बमोजिम समतामूलक समाज निर्माणमा जोड दिइएको लैङ्गिक न्याय र सामाजिक समावेशीकरणका सम्बन्धमा संवैधानिक कानुन र नीतिगत आधार तय गरिएको लैङ्गिक उत्तरदायी बजेट र गरिबी निवारणमुखी बजेटको अभ्यासलाई अवलम्बन गरिएको सामाजिक संरक्षण मार्फत सामाजिक न्यायका लागि लक्षित वर्गहरूलाई सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरिएको गरिब आसक्त र सीमान्तकृतहरूलाई सेवामा सहुलियत विशेष छुट र अवसर एवं प्राथमिकताको नीति लिएको सामाजिक न्यायलाई सुशासनको आधार स्तम्भको रूपमा आत्मसात गरिएको दुर्बल पक्षमा मौलिक हकको रूपमा सामाजिक न्यायको हकको अपर्याप्त कार्यान्वयन हुनु मानवाधिकार उल्लङ्घन दण्डनीयताको अधिकता र कानुनको शासन दयनीय हुनु लक्षित कार्यक्रमहरूमा प्रभावकारिता वस्तुनिष्ठता र जवाफदेहिताको कमी हुनु समाजमा विभेद अन्याय र शोषणको विद्यमानता हुनु गरिबी भोकमरी र चरम अभावको अवस्था रहनु संस्थागत सक्षमता र कार्यगत सबलताको अभाव हुनु सैद्धान्तिक बाटोमा सामाजिक न्यायको सम्बोधन भए पनि व्यवहारगत सम्बोधन हुन नसक्नु कार्यक्रमहरूको अनुगमन र मूल्याङ्कनको पाटो कमजोर र अपर्याप्त हुनु सुधार संयन्त्र र संस्कृतिको अभाव रहनु आदि रहेका छन् नेपालमा सामाजिक न्याय सम्बन्धी समस्याहरूमा संविधानमा निर्दिष्ट मौलिक अधिकारको रूपमा रहेको सामाजिक न्यायको हकको वस्तुनिष्ठ कार्यान्वयन नहुनु संवैधानिक रूपमा अवलम्बन गरिएका सामाजिक न्याय र समावेशीकरण जस्ता नीतिहरूको अर्थपूर्ण अनुसरण नहुनु सामाजिक न्यायका लागि सरकारको बजेट र लगानी अपर्याप्त हुनु र कार्यान्वयन समेत कमजोर रहनु लक्षित कार्यक्रमहरूमा प्रभावकारिताको कमी हुनु लक्षित वर्गको पहिचानमै समस्या रहनु अत्याधिक गरिबी विभेद असमानता र शोषण विद्यमान नै रहनु मानवाधिकारको उल्लङ्घन र दण्डहीनताको अवस्था रहनु उत्तरदायित्व र पारदर्शिताको अभाव रहनु कमजोर र अपर्याप्त सुशासन हुनु आदि रहेका छन् नेपालमा सामाजिक न्यायका चुनौतीहरूमा संविधानद्वारा अवलम्बन गरिएका सामाजिक न्याय हक लगायतका अन्य मौलिक हकहरूको कार्यान्वयनका लागि धारा 47 बमोजिम सम्बद्ध कानुनहरूको तत्काल निर्माण र कार्यान्वयनमा जोड दिनु सामाजिक न्याय र समावेशीकरणको नीतिको अर्थपूर्ण अनुसरण र क्रमशः कार्यान्वयन सुनिश्चित गर्दै जानु सामाजिक न्यायको ठूलो बाधक र अवरोधको रूपमा रहेको अत्याधिक गरिबी चरम भोकमरी र अभावलाई क्रमिक तथा योजनाबद्ध रूपले शीघ्र निवारण गर्नु समाजमा विद्यमान रहेका कुरीति विकृति असमानता अन्धविश्वास विभेद र शोषणको अन्त्य गर्दै समतामूलक समाजको निर्माण गर्नु सामाजिक न्यायको लक्षित वर्गको वस्तुनिष्ठ पहिचान गरी लक्षित कार्यक्रमहरूमा प्रभावकारिता वस्तुनिष्ठता र जवाफदेहिता सुनिश्चित पार्नु आदि रहेका छन् सामाजिक न्याय प्रवर्धनका उपायहरू समस्या र चुनौती सम्बोधनका सुझावहरूमा सामाजिक न्यायमा सरकारको उच्च लगाव र प्रतिबद्धता सहित संविधानको मौलिक हक कार्यान्वयनमा जोड दिने राज्यले आत्मसात गरेको सामाजिक न्याय र समावेशीकरणको नीतिको वस्तुपरक अनुसरण र कार्यान्वयनमा सुनिश्चित गर्ने मानव अधिकारको व्यावहारिक प्रत्याभूतिका लागि दण्डहीनताको अन्त्य गर्दै कानुनको शासनमा जोड दिने चरम गरिबी उच्च अभाव र भोकमरीको
अन्त्यका लागि दिगो विकासका लक्ष्य प्रतिको प्रतिबद्धता कार्यान्वयनमा जोड दिने लक्षित वर्गको वास्तविक पहिचान र संरक्षण र सम्वर्द्धनका थप कार्यक्रमहरू विस्तार गर्ने सञ्चालित कार्यक्रमहरूको प्रभावकारिता परिवृद्धिका लागि अनुगमन सुपरिवेक्षण र मूल्याङ्कन पद्धतिको विकास गर्ने सामाजिक न्यायसँग सरकारी संस्थाहरूको सक्षमता अभिवृद्धि गर्ने समाजमा विद्यमान सबै प्रकारका असमानता विभेद र शोषणका स्वरूपको अन्त्य गर्ने कार्यक्रमहरूको तय र लागू गर्ने आवधिक योजना बजेट र अन्य क्षेत्रगत नीतिका माध्यमबाट सिरोपर गरिएका नीतिगत मार्गदर्शनलाई व्यावहारिक अवलम्बन गर्ने सामाजिक न्याय समतामूलक समाजको गन्तव्य भन्ने मूल नारालाई व्यवहारमा रूपान्तरण गर्ने आदि रहेका छन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।